माया लाग्छ मलाई मेरो देशको मेरो गौरवको आफ्नै देशमा परिश्रम गर्छु आफ्नै देशमा खुन पसिना बगाउँछु आफ्नै देशमा कृषि गर्छु अनि बनाउँछु आफ्नै छवि के छ र अर्काको देशमा गएर खुन पसिना बगाउनुको औचित्य सिवाय गुलामी आफ्नै देशमा दुई रुपैयाँ बचाउँछु लाखौँको इमान कमाउँछु यस्तै भन्नुहुन्छ दाङ जिल्ला गढवा गाउँपालिका गढवामै उषा भैँसी फार्म सञ्चालन गर्दै आउनुभएका ब्रिजेश यादव अब हाम्रो समस्या त धेरै आयो त्यसमा यो पराल आयो भुस आयो यो बर्खाले गर्दा धेरै पराल बिगाडिदियो हाम्रो तिनी पाडा पाडी सबै मिलाएर लगभग 40 जति छ हजुर उज्यालो ग्रुपको मेरो देश मेरो गौरव कार्यक्रमसँग कुरा गर्दै ब्रिजेश यादव आफ्नै देश आफ्नै ठाउँ आफ्नै घर अनि आफ्नै परिवारसँग मिठो मसिनो खाँदै माया प्रीति साट्दै गर्दाको आनन्द खुब मजाले सुनाउनुहुन्छ उहाँको भैँसी फार्मबाट उत्पादित दुध अहिले उहाँको आफ्नै डेरीबाट पनि खपत हुन्छ भने बजारका विभिन्न पसलहरू अनि धेरै ठाउँमा पुर्याउने गर्नुहुन्छ उहाँले आफै खोवा मिठाई दही मही घिउ आफै बजारमा पुर्याउने पनि गर्नुभएको छ लगभग 1 करोडको लगानीमा सञ्चालनमा आएको भैँसी फार्म अहिले साना ठुला गरी 60 भन्दा बढी भैँसीहरू छन् अबको 6-7 महिनाभित्र 100 भन्दा बढी भैँसी पुर्याउने इच्छा भएको उषा भैँसी फार्मका मालिक ब्रिजेश यादव बताउनुहुन्छ ब्रिजेश यादवको परिवारमा 6 दाजुभाइ सहित ठुलो परिवार छ परिवारका सबै भाइहरूको आआफ्नै व्यवसाय पेसा छ भने यस भैँसी फार्ममा उनका माहिला दाइ र आफूले मेहनत गर्दै आउनुभएको बताउनु भएको छ यति मात्र होइन उहाँसँग भैँसीको आहारका लागि 1000 दर्जनौँ कुरुटे पराल पनि साँचो छ भने अन्य परालहरू पनि खरिद गर्दै खुवाउँदै गरेको उहाँ बताउनुहुन्छ पराल अनि घाँस मिक्स गरेर मिक्सरबाट काटेर दिनमा दुईचोटि घाँस खुवाइन्छ भने दिनमा दुईचोटि दाना खुवाइन्छ अनि साँझ बिहान दुईचोटि दुध दुहेर बजार लैजानुहुन्छ आफै ब्रिजेश यादव नै हाम्रो अझै सरकारले त के हेरेको छैन हामीले पनि यो अनुदान सनुदान के दिएछन् देशमै कृषि गर्छु र कृषिबाटै केही गर्छु भन्नेहरूलाई सरकारले हेरेको भने त्यति पाइँदैन सायद सरकारले पनि उत्तिकै ध्यान दिएको भए नेपाल साँच्चुकै कृषिबाटै केही गर्न सक्ने र आत्मनिर्भर बन्न सक्ने थियो होला यो उहाँको समस्या मात्र होइन देशैभरिका कृषकहरूको समस्या हो सरकारले हामीले गरेको कामप्रति ध्यान दिँदैन गफ धेरै गर्छ बाचा धेरै गर्छ तर काम भने फिटिकै गरेको छैन असली कृषकले पाउनुपर्ने असली अनुदान असली कृषकले पाएकै छैनन् यति बेला सरकारले दिएको अनुदान बिचौलियाहरूले नक्कली डकुमेन्ट बनाई नक्कली फार्म बनाएर खाएको पनि पाइन्छ यसतर्फ सरकारको ध्यान जाओस् र असली कृषकहरूलाई हेरियोस् भन्ने हाम्रो मात्रै होइन नेपालभरिकै कृषकहरूको माग हो सायद नेपाल सरकारले कृषिलाई त्यति ध्यान दिन्थ्यो भने हामी 80% नेपालीले कृषि गर्दा पनि बाहिरबाट आयात गर्नुपर्ने समस्या छुट्टै दूर हुने थियो अनि नेपालबाटै उत्पादन गरेको चिज अन्तर्राष्ट्रिय बजारसम्म पुग्ने थियो यदि तपाईँ उहाँको बारेमा थप डिटेल जान्न चाहनुहुन्छ उहाँसँग प्रत्यक्ष कुरा गर्न चाहनुहुन्छ भने हामी स्क्रिनमा नम्बर पनि राखेका छौँ अनि दाङ जिल्लाको गढवा गाउँपालिका गएर उषा भैँसी फार्म कहाँ छ भनेर सोध्नुभयो भने पनि जसले पनि बताइदिन्छ गढवा बजारको दक्षिणतर्फ 500 मिटर तल बगरको छेउमा उहाँको भैँसी फार्म अवस्थित छ